धेरै गाह्रो छ हेर्नुस् अब बाटो धेरै धुलो बुढे छ हैन अब हिन्नलाई धेरै समस्या छ अब हामी गए सानो गाडी हुनेहरुले त ठिकै छ हैन तपाईको अब के छ भने मोटरसाइकलमा यात्रा गर्नेहरुलाई धेरै जोखिम छ धेरै अप्ठ्यारो छ समयमा पुग्न सकिदैन हैन त्यस्तै त्यस्तै हो धुलो बुढे छ अब कारै छ भन्नु पर्यो तर आफूले सोचेको समयमा पुग्न सकिदैन अब बाटोमा हिनिसके पछाडि कति गाह्रो घर पुग्ने हो त्यो पनि ठेगान हुँदैन धेरै गाह्रो छ राजमार्गमा दुःख धेरै दुःख छ नि त अब गाडी बाटा बिग्रियो भने बिजुली भइन्छ धुलो उड्ने त्यत्तिकै जाम धुवाँ धुलो त सधैँ सदाबारै यस्तै भइरहेछ नि अब यो बाटो नबनेसम्म यस्तै हो महिना चार पाँचचोटि हिँड्नुपर्छ त्यहाँ धेरै गाह्रो छ अब विकल्प बाटो पनि छैन अब हेटौँडा दसैँकालीबाट जानु त्यस्तै छ यस्तै छ धुलो उड्ने धुवाँ धुलो बाटो साङ्ग्रो अब सर्टकट बाटो भनेको यही हो यही बाटो पनि यस्तो हालत छ गाह्रो त गाह्रै छ नि अब यही हो बाटो यस्तो छ है अब जान आउन कहिले जाम लाग्छ कहिले लाग्दैन त्यस्तै हो अब बाटो यही हो बिग्रिया छ अब गाह्रो त गाह्रै हुन्छ क्या अहिले लगभग यो दसैँ तिहार पछाडि चाहिँ खासै त्यति बिच छैन दसैँ तिहारको बेला के त्योभन्दा अगाडि त अब 12 घन्टा 14 घन्टा 10 घन्टा हेरेर त्यति लामोसम्म त्यतिसम्म थियो आज भोलि कति जति पर्छ आजभोलि अब यही त नि अब यही बाटो दिउँसो बनाउनु लाग्छ भने अलि हल्का फल्का बन्छ नत्र भने खासै बन्छ जस्तो लाग्छ अब अहिले भन्न सकिनँ अब यो 1 घन्टा 2 घन्टा 10-15 मिनट यही त हो नि नत्र यसरी दिनु जाम चाहिँ भइरहन्छ जाम त हल्का फल्का भइ नै रहेको छ यसरी जाम हुँदाखेरि तपाईँलाई खास समस्या के पर्छ समस्या त खासै के समस्या पर्नु अब जाममा समयमा पुग्न त्यही भने बेला समयमा पुग्न सकिँदैन अब एक त राति पऱ्यो भने सुत्न पाइँदैन त्यही हो कहिले खान पाइँदैन गाह्रो त गाह्रो धेरै समस्या हुन्छ अरे हेर्नु अब टाइमिङ केही छैन केही उ छैन एउटा टाइमिङ दिएर यति बजीदेखि यतिसम्म यसरी बन्द भन्दै मान्छेको त्यही अनुसारको प्लान हुन्छ त्यही अनुसारको हिँडाइ हुन्छ यहाँ त्यस्तो टाइम केही पनि छैन फिक्स आफ्नो सुरुले काम हुन्छ आफ्नो सुरुले मान्छेहरू आउँछन् कहाँ पुग्न पर्ने कहाँ जानुपर्ने हुन्छ कसमा पैसा हुन्छ कसमा हुँदैन ठाउँमा पुग्दैन मान्छेहरू घर होटलमा बस्नुपर्ने समस्याहरू आइरहेको छ किनकि एउटा घोषित बन्द यतिदेखि यसरी बन्द भन्दै हाम त्यही अनुसारको मान्छेको हिँडाइ हुन्छ होइन जब केही जानकारी नभइकन बन्द गरेपछि त अब मान्छेहरूलाई समस्या छ नि धेरै कि टाढा पुग्ने मान्छेहरूलाई समस्या हुन्छ नि त टाइमिङ निकालेर यो ठाउँमा पुग्ने भने हिँडेको मान्छेहरू पुगिरहेको छैन समस्याहरू धेरै छ धेरै धेरै गाह्रो छ हेर्नु बाटोको अवस्था यस्तो छ गाडी बोरी मान्छे हुन्छन् गाह्रो छ यसमा त्यो रेलिङ दुवैतिर भाँचेको अनि खोला पनि दुवै नजिकै हजुर गाह्रो छ दुईतिरबाट हेर्नु कि अनि बचाउनु पऱ्यो आफू बच्नु पऱ्यो गाडी बचाउनु पऱ्यो मान्छे बचाउनु पऱ्यो गाह्रो छ नि हाम्रो यो बाटो एउटा नेपालको लगभग सबैभन्दा बिजी हुने बाटो अवस्था हजुर देख्नुभयो जस्तो छ पुलहरूको बाटोहरूको काम गर्दै गएर सुधार गर्दै गए समस्या आउँथ्यो नि यहाँ त के भन्दा काम सुरु गर्ने त्यहाँ छोडिदिनु गर्दाखेरि बढी समस्या भयो बाटो बन्द भन्ने एउटा चाहिँ के दुई महिना ठप्प बन्द गरेर काम मात्रै गर्ने गर्दै आनन्द होइन कसैलाई टेन्सनै हुन्न केही पनि हुन्न हिँड्न पनि परेन कोही हिँड्ने मान्छे बाटो पनि परेन कि चाहिँ एउटा घोषित बन्द यति बजी चाहिँ यदि यसरी बन्द यो अनुसार ऊ गर्नु भन्दै हुन्छ अनि यो बिचमा आएर यसरी बस्नु पर्दाखेरि समस्या के हुन्छ कति ठाउँ पानी हुन्न कतिपय मान्छेहरू खाना पाएको हुन्न कतिपय गाउँमा जाने मान्छेहरू हुन्छन् अब उहाँ पुगिरहेको छैन ठाउँमा गएर होटलमा बस्नुपर्ने हुन्छ मान्छेसँग पैसा हुँदैन समस्या त्यही हो
म 2051 सालदेखि चालक पेशामा आबद्ध छु अहिलेसम्म मेरो अवस्थामा चाहिँ के नेपालको नियम कानून रोडको कानून पनि पहिला मान्छेहरूले सबैले बुझ्नु पर्यो बाटोको अवस्था हजुरले देख्नु भएको छ मुली नाना सडक खण्ड कतिपय पुलहरूमा डबल गाडी क्रस हुँदैन हैन गाडीमा 40-50 नर्मल यात्रु प्रत्येक गाडीमा हुन्छन् बाटो सुधार गरेर सुधार भएको ठाउँमा दुर्घटना घटेको कमै देख्नु भएको छ जति बेठ ठाउँमा बाटोको अवस्थाले गर्दाखेरि बढी घटना घट्नु कारण भनेको बाटोको अवस्था हो किनकि हामीले सकेसम्म कुनै पनि ड्राइभरले एक्सिडेन्ट गरौँ भन्ने भावना किन उपन्त आफू पनि त रिस्क हुन्छ नि एक्सिडेन्ट भइसकेपछि बाँचौँ र बचाउँ भन्ने चाहिँ हाम्रो भावना हुन्छ हामीले देख्यौँ भने हामीले किरालाई पनि हामीले यसको किरा आइसक्यो भने बचाएर हिँड्नु पर्यो हाम्रो त्यस्तो हुन्छ कि सडकको दोष छ नि हजुरले बाटोको अवस्था देख्नु भएको छ यो बाटोमा गाडी हिँड्नुपर्छ जाम खुल्छ कुनै पछि तछाड मछाड हुन्छ होइन भइसकेपछि बाटोको अवस्था छ नर्मल एउटा पट्टा भन्छ गाडीको कुरा न हो एक्सिडेन्ट हुन केही ठुलो कुरो हुँदा त्यसमा हरेक कुरा चालक दोषी हुँदैन बाटोको अवस्था सुधार भएर त्यो भयो भने चालकको अवस्था दोषी हुन्छ गाडीको कुरा हो होइन मान्छे हिँड्दा हिँड्दै ठेस्ट आउँछ अब सकेसम्म एक्सिडेन्ट गरौँ भने भावना चालकमा हुँदैन